सो अनि हेरेर गाइज सबैजना सन्चै हुनुहुन्छ। सो गाइज म चाहिँ अब मेरो दाइको भ्लगमा आएको छु गाइज। टक्क लाएर हाम्रो दाइ यहाँ हुनुहुन्छ। हाम्रो दाइको भ्लगमा म आएको छु। सो गाइज हाम्रो दाइलाई सपोर्ट गर्नुहोस् होइन। दाइ भन्नुहोस्। सबले भिडियो हेरिदिनु। भर्खर युट्युब च्यानल सुरु गरेको। सो गाइज आज हामी घाँस काट्न आएका छौँ र गाइज यो दाइको चाहिँ हाम्रो फर्स्ट भ्लग हुनसक्छ गाइज। सबैजना सपोर्ट गरिदिनु होस्। र टक्क लाएर अझै हामी घाँस काट्न आएका छौँ दाइ र म। यहाँ दाइ हुनुहुन्छ। अब दाइले अब भन्नुहुन्छ अब आफ्नो भ्युअर्सहरूलाई भन्नुहोस् दाइ। सो त्यसपछि गाइस हामी चाहिँ अहिले पौडी खेल्न आयौँ टक्क लाएर होइन। दाइ यता नि त हामी दाइ र म टक्क लाएर पौडी खेल्न आयौँ। यति मजा आउँछ गाइस, यति मजा आउँछ। र गाइस दाइ खेल्नु त यस्तो पौडी टक्क लाएर। र गाइस अब हाम्रो दाइ पौडी खेल्नु चाहिँ तल खेल्नु खतरा लाएर ओहो एम्बो। सो गाइस यति मजा आउँछ पौडी खेल्न यस्तो गर्मीको सिजनमा। हो अलि यता है ल दाइ। सो गाइस यहाँ चाहिँ एकदम सुनसान छ। खोलाको आवाज एकदम स्वस्थ आएको होला होइन। ल दाइ खेल्नु ल। रमाइलो छ। ल अब दाइ यस्तै हो कि खेल्नु कस्तै हो भने कति चिसो आगो। गाइस अब चाहिँ हामी घर जानुपर्छ त्यही युट्युब बिहानी टक्क लाएर हामी पौडी खेल्यौँ होइन। दाइको भ्लगमा आउन पाएको छु एकदम खुसी लाग्यो होइन। दाइ हाम्रो त्यहाँ आउनुहुन्छ कुचु हाँस्नु भयो टक्क लाएर। ओ बडी बिल्डर एम्बो। सो गाइस मेरो चाहिँ एप छ फोन मैले अन्य भ्लग गराएको नि त त्यही भएर। ल दाइ लाउनुहोस् तपाईँले अब आफ्नो भ्लगमा सबैले भन्नु पऱ्यो है त। सो गाइजहरू हामी चाहिँ घर जान लागेको। भाइ चाहिँ उता छन् भाइ। तिनले भ्लग गरेर देखाउनु अनि भ्लग गरेर यस्तो घाँस काट्न आएको थियौँ हामी। अनि चाहिँ खोलामा पौडी खेल्दा घर जान लाग्यौँ। यस्तो ट्र्याक्टर खोलो नि एकदम अर्कै छ। सो गाइज हामी चाहिँ घाँस चाहिँ यहाँ राखेको छौँ। भाइ चाहिँ बोक्न लाग्छन्। अब हामी सिधै घरतिर जान्छौँ। खोलामा आएको भाइ घाँस बोक म बोक्छु ल। हजुर हामी लङ हामी घाँस ल गाइजहरू मैले चाहिँ घाँस बोकेर घर जाँदैछु। भाइ पिन्नु पछाडि आइरहन्। मुटु चाहिँ सानो अहिले हामी फेरि अलिक खप्छौँ के त्यही भएर तिमी हो ट्र्याक्टर घर गइन्छ भोक लगाइरह नास्ता खाने ट्र्याक्टर।